राष्ट्रिय सभाका सदस्यहरूले बलात्कार सम्बन्धी कानूनमा रहेको हदम्याद संशोधन गर्नुपर्ने धारणा राखेका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकको विशेष समयमा उनीहरूले बलात्कारीलाई कानूनी कटघारामा ल्याउन कानून परिमार्जन गर्नुपर्ने बताएका हुन्। बैठकको विशेष समयमा बोल्दै सांसद डाक्टर विमला राई पौड्यालले बलात्कार सम्बन्धी कानूनलाई जति सक्दो चाँडो संशोधन गर्नुपर्ने र नभई बलात्कार सम्बन्धी नयाँ कडा कानून ल्याउन माग गर्नुभयो। सांसद मायाप्रसाद शर्माले विगतमा भएका बलात्कारका घटनाको छानबिन गर्न कानूनी हदम्यादको समस्या देखिएको भए पनि दोषीलाई कानूनी कटघरामा ल्याउनै पर्ने बताउनुभयो। त्यस्तै सांसद जयन्ती देवी राईले दिन प्रतिदिन महिला हिंसा तथा बलात्कारका घटना बढ्दै गएको भन्दै महिलाको सुरक्षाको माग गर्नुभयो। बलात्कारीलाई कानूनी कटघरामा ल्याउन कानून परिमार्जन गर्नुपर्ने उहाँको माग थियो। जनता समाजवादी पार्टी नेपालका प्रमिला कुमारीले बलात्कारीलाई आजीवन सजाय हुनुपर्नेमा जोड दिनुभयो। सम्माननीय अध्यक्षजी मार्फत मैले उहाँहरूको हामी सबैको मत सुनाउँदैछु। नाबालिगको हकमा, महिला हिंसाको हकमा, विशेष गरी बलात्कारको हकमा, नाबालिगको हकमा हदम्यादको प्रावधान हटाइयोस्। यो हटाउनै पर्छ। कुनै पनि बालिकालाई, इमेजिन गर्नुहोस्, हाम्रो आफ्ना छोरीहरू छन् 16-17 वर्षका, कुनै पनि बालिकालाई बलात्कार भएपछि उनलाई रिपोर्ट गर्न बोल्नको लागि ऊ कति धेरै मानसिक र शारीरिक पीडासँग गुज्रिनुपर्छ र कहिले ऊ तयार हुन्छ बोल्नको लागि। बलात्कारका घटनाहरू दिन प्रतिदिन बढ्दै गएको स्थिति र पुराना घटनाहरू फेरि उजागर भएका 4-5-7-8 वर्षपछि तिनीहरू कानुनका अभावमा तिनलाई कार्य उसको कानुनको दायरामा ल्याउन केही समस्या छ भनेर भन्ने सुनिन्छ। यसलाई कानुनी प्रावधान अगाडि बढाएर अथवा कानुन संशोधन गरेर जतिसुकै पुरानो भए पनि अपराधलाई कानुनी दायरामा ल्याउने र अपराधीहरूबाट बलात्कृत महिलाहरूको न्यायका लागि आज खबरमा आइरहेको छ। हुन त त्यो आजभन्दा 8 वर्षको कुरा थियो। 2014 जुन मिस नेपाल ग्लोबल इन्टरनेसनल प्रतियोगितामा चाहिँ उनलाई त्यहाँ भाग लिइरहेको बेलामा त्यहाँको अर्गनाइजर मनोज पाण्डेले उनलाई प्रतियोगिता सकिसकेपछि सक्सेस पार्टीको रूपमा यही नजिक बानेश्वरको एभरेस्ट होटलमा बोलाइयो र वेलकम ड्रिङ्कको नाममा उनलाई एउटा उनलाई चाहिँ त्यो ड्रिङ्क खुवाएर चाहिँ एक किसिमको उनलाई बेहोस बनाइयो र उनीले कुनै कुरा थाहा नपाउने गरी उनलाई रातभर कुर बलात्कार गरियो। जब होस खुलेपछि उनले घर जाने कुरा गर्दा उनले हप्काएर पैसाको धम्की दिएर पैसा राखिदिएर झोलामा ब्यागमा र उनले पहिले यदि यो कुरालाई सार्वजनिक गरिस् भने तेरो फोटोलाई सार्वजनिक गरिदिन्छु भनेर उनलाई ब्ल्याकमेल गरिरह्यो। ब्ल्याकमेल गरेर 6-6 महिनासम्म उनले निर्ममाथि बलात्कार गरिरह्यो। बलात्कार तथा यौन दुर्व्यवहारको अभियोगमा प्रहरी हिरासतमा रहेका कन्सल्टेन्सी सञ्चालक मनोज पाण्डे विरुद्ध अर्को किशोरी पनि प्रहरी सम्पर्कमा पुगेको कुरा सार्वजनिक भएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालय स्रोतका अनुसार पाण्डे पक्राउ परेपछि 3 नाबालिग किशोरीमाथि पनि यौन दुर्व्यवहार भएको कुरा लिएर उनी आफै प्रहरीको सम्पर्कमा पुगेको, 8 वर्ष अघि सौन्दर्य प्रतियोगितामा सहभागी हुँदा आयोजक पाण्डेले आफूलाई बेहोस बनाएर बलात्कार गरेको, ब्ल्याकमेलिङ गरेर 6 महिनासम्म यौन शोषण गरेको, पाण्डेले आफू सामुने आफ्ना साथीहरूलाई पनि सेक्स एक्सप्लोइटेसन एन्ड एब्युज गर्न लगाएको कुरा सुस्मिताले भिडियो मार्फत घटना सार्वजनिक गरेपछि पाण्डेलाई प्रहरीले नियन्त्रणमा राखेको छ। त्यसै गरी राष्ट्रिय सभाका स्वतन्त्र सदस्य डाक्टर खिमलाल देवकोटाले बलात्कार र जघन्य अपराधमा हदम्याद हटाउनु पर्ने
जोड़ दिनुभयो। बैठकले विभिन्न आठ अध्यादेश स्वीकृति गरेको छ। बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार अपराह्न 4 बजे बस्ने संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै सरकारका तर्फबाट प्रस्तुत हुने आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम रहेकाले निर्धारित समयभित्रै सांसदहरूलाई उपस्थितिको लागि निर्देशन समेत दिनुभएको छ।